तिम्रै हो म दुई दिने छोलामा त्यति सम्म गिर्दिन होला म भेटाइन फेरि सम्भने पर्छौ मन खिन्न केटा परे केही भन्नै सकिन्न सम्पूर्ण दर्शक वृन्दहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छौँ र आजको यस दिन तपाईँहरूको बिचमा फेरि एउटा भिडियो लिएर हामी प्रस्तुत भएका छौँ र यो भिडियोमा तपाईँहरूको बिचमा चाहिँ नै लिएर हामी आएका छौँ र विशेष गरी यो लोकदोहोरी है टुक्काहरूलाई हामीले विश्लेषण गर्ने गरिराखेका छौँ र आज फेरि चिज गुरुङ र अस्मिताको चाहिँ मनै लठ्याउने प्रेमिल र रोमान्टिक लोकदोहोरी चिज गुरुङ भर्सेस अस्मिता डिसीको तपाईँको जुनकिरी लाइफ स्टुडियोमा चाहिँ तपाईँको यो युट्युब च्यानलमा अपलोड भएको भिडियो छ र यसले आजको मितिसम्म 8 महिना अगाडि यो अपलोड भएको र आजको मितिसम्म 7,71,000 के तपाईँले भ्युज पाएको छ भने 6.9K तपाईँको यो लाइक्स पाएको छ त्यसै गरी आजको यो एनालाइसिस यो विश्लेषण गरेको समयसम्म यसले 500 चाहिँ नि कमेन्ट्सहरू प्राप्त गरेको छ र विशेष गरी लोकदोहोरी होइन विभिन्न चाहिँ प्रसङ्गवश समय र परिस्थिति र स्थिति र प्रसङ्गलाई उठाएर र दुई पक्षबिच चाहिँ दोहोरी भनेको एक आपसमा दुई पक्षबिच होइन जुन किसिमले चाहिँ त्यहाँ प्रस्तुति हुन्छ एकले अर्कालाई कहिले मायाको कहिले प्रेमको कहिले चाहिँ सामाजिक कुरीतिथितिको कहिले चाहिँ हरेक किसिमको विषयवस्तु उठान गरिन्छ र यसपालि यहाँनेरि प्रेमिल र रोमान्टिक दोहोरी भन्ने बित्तिकै सम्भवत यो दोहोरीको टुक्का हेरेर तपाईँले थाहा पाइसक्नुभएको छ प्रेम माया र रसरङले यो भरिएको दोहोरी पक्कै पनि हो र बाँकी सम्पूर्ण चाहिँ यसको टुक्काहरू हामी यहाँ पस्किरहेका छौँ तपाईँले यो भिडियोलाई हेर्न चाहनुहुन्छ भने यसको ओरिजिनल भिडियो गएर तपाईँ हेर्न सक्नुहुन्छ तल हामी डिस्क्रिप्सन बक्समा यसको सम्पूर्ण के अरे लिङ्क तल राखिदिएका छौँ यो भिडियोको तपाईँले त्यहाँ आएर पुरै भिडियो हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीले यहाँ छोटो यो टुक्काहरूको चाहिँ हेर्ने र यसलाई विश्लेषण गर्ने गरेको कारण यसमा छोटो भिडियो हुनसक्छ र तपाईँलाई के कसो लाग्छ लोकगीत सङ्गीतप्रति तपाईँको माया ममता कस्तो छ तल कमेन्ट्समा पनि तपाईँले प्रतिक्रिया जनाउनु होला यति भन्दै हामी यो भिडियो अब बाँकी टुक्का प्रस्तुत गर्दछौँ धन्यवाद आज फेरि भो हाम्रो भेटा उम्रे झाई भो शरीरमा पखेटा भेटा जब तिमी हाँस्दिन्छौ मन्दा मिल्छ मलाई स्वर्गीय आनन्द यस्तो हालत नहोला सबैको तिम्रो भेटले काम गर्छ दबाईको कुनै कुरा आउँदैनन् पिरका साँच्चै मेरो हरा आफ्नै मान्छे हो भनी जनाउँछे नहाँस्नीलाई मुस्काउनी बनाउँछे आजसँगै बसम है साजसँग यति खुसी थिइन म आजसँग भेट तिमीसँग गफ गर्न पाइने भो आज मेरो भगवान दाइने भो तिमी त हौ बन्द ओठ खुलाउने जन्म दिने बामै बोलाउने भेट खाएको छन् कि तिन दिनको भोको छन् बिर्सिसके आफन्तको को छन् सँगै हुँदा झन खुसी
आफ्नै नाम भुलिन्छ भेट मनैबाट निकाली पठायो तिम्रो नामले मेरो नाम हटायो बिर्सिसके पिर्के हो मैले त पहिलै जाम जाम बनाउँछौ कहिले त भेट पुर्ने जुन झै उदाउँथे होला म गए आज कुदाउँथे होला म भेट गइसके सेनामी फर्काउन छुट्टै मजा छ फेरि पर्खाउन आँट गरे त त्यो मनलाई मनार कति राख्छे हो विचलित बनाएर भेट किन पर्यो पिरले मन रेट्नलाई अत्यास लाग्दा आकै छु भेट्नलाई बस्न मन छ घरबार जमाई कति हिँड्ने साडीको फेर समाई भेट तिमी जस्तै रहर छ म मानी नाइ भन्दिन हातैमा समानी खै त बुझ्या म सँगै हुँदा नि झस्की हाल्छे अमुलाले छुँदा नि जब भेट्छन् अङ्गले अङ्ग पुगिहाल्छ मुटुमै तरङ्ग लठ पर्छु तिम्रो ओठ मुस्काउँछ छोइदे भन्दै मनले उक्साउँछ छुनैको लाई मनले भेट जुरायो होइन रहेछ केही नौलो कुरायो भेटाइन आज भेट भो भेटौँला भोलि के को माया न छोएर न भोली भेट भइसक्या छु म तिम्रै दिवाना कुरा त्यही हो नाना गेसिमाना भेट साँच्चै माया गरेको हो भनी सङ्केत गर खतरा भो भनी भेट खुसी हुन्छु लिएर आउँदा घुमाउन पाउनौ तिमीले जसमा होस् घुमाउन भेट तिम्रै हो म दुई दिने छोलामा त्यतिसम्म गिर्दिन होला म भेट फेरी सम्भने पर्छौ मन खिन्न केटा परे केही भन्नै सकिन्न त्यो कुराको मलाई नि डर छ कति कुरा तिमीमै भर पर्छ आफ्नो अडान छोड्दिन मै पनि मौका मिल्दा सम्झाको तै पनि भेट नआओस् होइन राम्रो सपनी तिमी सम्झ सम्झिन्छु म पनि खुसी पार्यो मनको राजालाई के छ विचार छुट्टिम त आजलाई भेटाइन देऊ न मलाई तिम्रो नाम जपन छुट्ने हो र केही समय थपन मन त छ नि रातभरि बस्नलाई दिनन फेरि घरैमा पस्नलाई ए चोखो माया सम्झना लिएर जाऊ
एउटा कुरा नभुला दिएर जाऊ नहोला नि त्यति मै क्षति त नभने नि गरिन्छ त्यति त सुख सुख गरेर रोइदिन्थ्यौ अरू बेला गालामा मोइदिन्थ्यौ त्यति पनि नगरी जानी त आज पनि दिन्छु मै पनि त हे कहिल्यै पनि म टाढा हुँदिन घर जान्छु तिन दिन मुख धुँदिन हे आइयो भेट्न सङ्गाली हुन्छ छुट एक पटक अङ्गाली।